यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, हर्क साम्पाङले केही घण्टा अगाडि मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ होइन? तर केही दिन अगाडि मात्रै फेरि उहाँले चाहिँ यो सरकार मेरै बाटोमा हिँड्नुपर्छ भन्नाले युवाहरूलाई सैन्य तालिम दिनुपर्छ भन्ने कुरामा मेरो समर्थन छन् भन्ने अभिव्यक्ति दिनुभएको थियो। तर अहिले चाहिँ जस्तो सरकारले राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक 2083 संसदमा दर्ता गरेको छ, त्यसमा चाहिँ बालबालिकालाई युद्धमा प्रयोग गर्ने भन्ने वाक्य रहेछ। त्यसमा हर्क साम्पाङले गम्भीर आपत्ति जनाउनु भएको छ। जस्तो ठ्याक्कै उहाँले स्ट्याटस के लेख्नु भएको छ भने बालेन सरकारले राष्ट्रिय सेवा दल नामक विधेयक ल्याएको छ, त्यसमा मेरो आपत्ति सहित संशोधन प्रस्ताव पेश भएको छ। बालबालिकालाई युद्धमा प्रयोग गर्ने वाक्य हटाइनुपर्छ भन्ने मेरो सुझाव छ। फेरि दुनियाँको छोराछोरीलाई सामान्य तालिम दिएर युद्धमा प्रयोग गर्ने भन्ने मनसायले जेनजेट आन्दोलनको झल्को दिन्छ। अबोध किशोर किशोरीहरूको गिदी सडकमा छरिएको हिजो जस्तो लाग्छ भन्नाले जेनजी आन्दोलनको कुरा सन्दर्भ उठाउनु भएको छ उहाँले। यो खाले सोचाइ संवेदनाहीन मान्छेको मात्रै हुन्छ। हिटलरी पाराले देश चलाउन खोजे मानिस धेरै मर्नेछन्। यो सेवा दलको नाममा मान्छे मार्ने अर्को दाउपेच हुन सक्छ। यो बारे संशोधन हुनैपर्छ, यो वाक्यांश हटाइनै पर्दछ। बालेन सरकार व्हाट इज द प्रब्लम विथ यु भनेर प्रश्नवाचक उठाउनु भएको छ। उहाँले विधेयक संशोधनको सूचनासहित उहाँले एक ढङ्गले संशोधन पनि दर्ता गराउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले त्यो कुरा जानकारी गराउनु भएको छ। राष्ट्रिय सेवा दल सम्बन्धी जुन विधेयक संसदमा दर्ता भएको छ, जस्तो 8 देखि 10 कक्षासम्मको बालबालिकालाई एउटा चरणमा भनौँला सैन्य तालिम जस्तो दिने र 11 देखि 12 का विद्यार्थीहरूलाई अर्को चरणको तालिम दिने भन्नाले भोलि युद्ध हुँदाखेरि देश गम्भीर सङ्कटमा पर्दाखेरि उनीहरूको पनि योगदान लिन सक्ने भन्ने हिसाबको भाव छ। भन्नाले ती उनीहरूलाई पनि युद्धको मोर्चामा खटाइन सक्ने सम्भावना प्रष्ट रूपमा यो विधेयकले प्रष्ट पारेको छ। यसमा बालबालिकालाई युद्धमा खटाइनु हुँदैन। बालबालिका भनेको एउटा शान्ति क्षेत्र जस्तो, स्कुल विद्यालय भनेको शान्ति क्षेत्र जस्तो हो भन्ने भावको हर्क साम्पाङले त्यो स्ट्याटस लेख्दै आपत्ति जनाउनु भएको छ। उहाँले संशोधन पेश पनि गर्नुभएको छ। कसरी हेर्नु भएको छ पुण्य सर यसलाई तपाईँले? हो, तपाईँले ठिकै भन्नु हो। यहाँ संशोधन प्रस्ताव पनि मेरो उसमा छ, मोबाइलमा मैले यसलाई स्क्रिनसट राखेको छु। उहाँले संशोधन हाल्नु भएको छ। तपाईँले भने चाहिँ यो राष्ट्रिय सेवा दल को नाममा एउटा विधेयक आएको छ र त्यसमा उहाँले आपत्ति गरेर संशोधन प्रस्ताव हाल्नु भएको छ। खास गरी बालबालिकालाई युद्धमा प्रयोग गर्ने भन्ने कुरो चाहिँ दुनियाँको सबैभन्दा आपत्तिजनक, गैर कानुनी, मानवाधिकार र बाल अधिकार विरोधी अन्तर्राष्ट्रिय मानवतावादी कानुनको बरखिलाफमा आएको सरकारको अत्यन्तै घटिया निर्दयी सोचको प्रकटीकरण हो। यसरी हेर्दाखेरि अब हिजो अस्ति यिनीहरूले के गरे भने बालबालिकालाई स्कुल ड्रेसमा पुरै फ्रन्टियर बनाएर युद्ध मैदान जस्तो आन्दोलनको मोर्चामा पठाएर उनीहरूलाई मर्न बाध्य बनाए। रगत छ्यालब्याल हुने गरी छ्यालब्याल हुने होइन सृष्टि भट्टराईहरुको आइराखेको छ। त्यो त बालेन शाहजीले 13 वर्षदेखि 28 वर्षसम्मलाई जेनजी भनिन्छ, तिमीहरू जानु आन्दोलनमा भाग लिनु भनेर प्रहरीले हतियार चलाउन सक्दैन, गाह्रो मान्छ निर्देशनै दिएको हो त। सुदन गुरुङजीले अब स्कुलमा प्रभाव पारेको भन्ने कुरो छ नि। अबोध किशोर किशोरीको गिदी सडकमा छरिएको हिजो जस्तो लाग्छ भनेर हर्क साम्पाङले एउटा भावनात्मक कुरो सेयर गर्नुभएको छ। यो खाले सोचाइ संवेदनशील मान्छेकै हुन्छ। क्रूर तानाशाहले यस्तो सोचाइ ल्याउन सक्छ। हिटलरी पाराले चल्छ यो देश, कि मार्थ चल्न सक्दैन। यो सेवा दलको नाममा मान्छे मार्ने अर्को दाउपेच हुन सक्छ भन्ने हर्क साम्पाङज्यूको यो शङ्का छ। यो बारे संशोधन हुनुपर्छ, वाक्यांश हटाइनुपर्छ भनेर उहाँले एउटा सेन्टेन्स अङ्ग्रेजीमा पनि लेख्नु भएको छ। बालेन सरकारलाई चुनौती दिँदै व्हाट इज द प्रब्लम विथ यु भनेर यसरी आएको छ। अब यसमा कुरा के हो भने यहाँनिर पुण्य सर मैले जोडिहालेँ। जस्तो हर्क साम्पाङले अस्ति मात्रै चाहिँ फेरि अब यो सरकारले मेरै बाटो हिँड्नुपर्छ र युवाहरूलाई सैनिक तालिम दिने कुरा गरे रहेछ, यो चाहिँ सकारात्मक छ भन्नुभएको थियो। आज चाहिँ कुरा बाजियो भन्नेहरू पनि छन्। कसरी यो हर्क साम्पाङको मनसाय चाहिँ कडा रुगा लागेको बेलामा औषधि खानुस् भनेर औषधिको रूपमा कहिलेकाहीँ फेन्सिडेल पनि प्रयोग हुन सक्छ कि त्यसलाई लागु औषध मात्रै भन्नु हुँदैन। हजुर हजुर, कडा रुगा लागेको बेलामा औषधि खान सिफारिस गर्नु हो। अर्थात् नेपालमा
अब विद्यार्थीहरू अथवा वयस्क युवाहरूले 18 वर्षभन्दा माथिकाले वास्तवमा अनिवार्य सैनिक तालिम लिएर आत्मरक्षा गर्नुपर्छ, सेल्फ डिफेन्स हुनुपर्छ, आफूले आफूलाई जोगाउनुपर्छ, आवश्यक पर्दा राष्ट्रियताको लडाईँ पनि लड्न, अर्को नाला पानी लड्न तयार हुनुपर्छ भन्ने बडो सकारात्मक त्यो उद्देश्यका साथ उहाँले भन्नुभएको थियो, सकारात्मक सोचका साथ भन्नुभयो। तर सरकारले के गरिदियो, यसलाई ड्रग्स बनाइदिने, बालबालिकालाई प्रयोग गर्नु खोज्यो सरकारले चाहिँ। मैले भन्न खोजे अब चम्किलो भोजपुरे खुकुरी तपाईँलाई मैले उपहार दिन खोजेँ एकछिनको लागि। तपाईँले त्यो उपहार बनाएर सजाएर राख्ने होइन कि कसैलाई हिंसा गर्न, काट्न, मार्न प्रयोग गर्नु हो भने त्यो मैले त सोसाइटी चेन्ज गर्नु पर्यो नि। ओहो यो मान्छेलाई मैले खुकुरी दिनु नहुने रहेछ, किनभने यो मान्छेले हिंसा गर्ने रहेछ भनेपछि मैले खुकुरी दिने मेरो योजना नै क्यान्सल गर्नु परे जस्तै। मानव उदाहरणको लागि फेरि तपाईँ त्यस्तो होइन, हर्क साम्पाङले पवित्र मनसायका साथ जस्तो कोरियामा हुन्छ, इजरायलमा हुन्छ, भियतनाममा हुन्छ, त्यो देशमा किन भयो भन्ने कुरो पनि बुझ्नु पर्यो। किनभने त्यो देशमा अमेरिकी सेटेलाइट स्टेट चलिरहेको छ, इजरायलमा युद्ध मन्त्रालय नि छ, युद्धबाट खडा भएको देश हो। उसको इतिहास पनि 1948 पछि ज्युजहरूको रिमल्यान्ड खोज्ने क्रममा त्यहाँ आएका हुन् उनीहरू यहुदीहरू। हाम्रो त हिमवत खण्डको इतिहास कहिले कहिले आकाशमा चन्द्र सूर्य रहेदेखि नि नेपाल महान राष्ट्र छ र यो हिंसाको जगमा उभिएको देश होइन। अर्को कुरो, हामीले साम्राज्यवादसँग प्रत्यक्ष युद्ध पनि लड्न परेका छैन र लड्नु नपरोस्, फेरि हामी युद्ध लड्न सक्ने सामर्थ्यमा पनि छैनौँ। कोरियामा नजिकै जस्तो उत्तर कोरिया, डिपिआरके कोरिया, डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरियाको नजिकै दक्षिण कोरियामा अमेरिकी सैन्य क्याम्प छ। भियतनाम युद्ध खेपेको देश हो, त्यसकारण त्यो देशले आफ्नो अनुकूलतामा गरे होला। तर यसमा हेर्नुहोस् फेरि मनोविज्ञानले पनि काम गर्छ। नेपालीहरू शान्तिप्रिय, अहिंसात्मक, रिकन्सिलिएसनमा विश्वास राख्ने, लामो युद्ध नझेल्ने, कन्फ्रन्टेसनमा नजाने अनि विभिन्न आन्तरिक युद्धले तर्सिएको देश हो। यो सातो गएको छ नेपालीको। पहिला जनयुद्धमा सातो गयो, कोला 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 सातो बोलाइयो बृहत शान्ति सम्झौताबाट। फेरि यो जेन्जी आन्दोलनको नाउँमा, अर्को मधेस विद्रोहको नाउँमा आतङ्कको दावा नल उठ्यो, रगतको खोलो बग्यो। धन्न त्यो साम्य भयो, कोब्रा रे, नागराज रे, गोमन साप रे, टाइगर रे, के समूह आफै विलिन भएर गयो। अहिले पनि त्यहाँ हिंसा मचाउन खोजिएको छ। अब यहाँ फेरि अर्को जेन्जी आन्दोलनको नाउँमा पुरै हिंसा भयो। तालिम नगर्दा त त्यत्रो ऊ भयो, हिंसा भयो। मलाई चाहिँ के लाग्छ भने सिके राउत नेपालमा युद्ध चाहन्छ होइन, यो मधेसलाई पृथक गराउन। भोलि अनिवार्य सैनिक तालिम गराइदिनु हो भने सिके राउतले त हतियार त उपलब्ध गराउन सक्छ त्यो गुटले होइन। कतै मधेसलाई लिबरेट गर्ने अथवा मधेस टुक्राउने योजनालाई कार्यरूप दिन त यो प्रस्ताव ल्याइएको होइन। अनिवार्य सैनिक तालिम भनेपछि त तालिम नलिँदा त मान्छे यति हिंसक छन् होइन। भिडियो गेम खेलेर बालबालिकाको दिमाग एकदम आक्रामक भएको छ। नेपालले चीनको सल्लाह मानेर उहिलेदेखि नेपाल शान्ति क्षेत्रमा जानुपर्ने। भारत चाहिँ टाङ अडायो, अब त भारत चाहिँ सधैँ गर्दैन। वास्तवमा पिस जोन प्रपोजलमा जाँदा न हामी नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको सदस्य हुन्छौँ, न वार्सा सन्धि सङ्गठनको सदस्य हुन्छौँ, न हामी एमसिसी कार्यान्वयन गर्नुपर्छ, हामीले न एसपिपी पास गर्नुपर्ने बाध्यता हुन्छ, न विदेशी सेना आउँछ। हामी इन्डो पेसिफिक स्ट्राटेजीको पनि हिस्सा हुनु पर्दैन। त्यसको एक मात्र अचुक उपाय अब हर्क साम्पाङ जाने बाटो भनेको शान्ति क्षेत्र हो। चाइनिज मित्रहरूले तिमीहरू शान्ति क्षेत्र बन्यो भने हामी खरबौँ लगानी गर्छौँ पनि भनिरहेछन्। जसरी स्विजरल्यान्ड आज ढुक्क छ नि, त्यहाँ सैन्य रणनीति विदेशीहरूको लागू हुँदैन, सैनिक अखडा छैन, कहिले पनि ऊ सैन्य रणनीतिको शिकार हुनु पर्दैन। हो औपचारिक रूपमा नेपाली सेना नेपालमा हुन्छ, तर आन्तरिक आतंकवाद त सहन नसक्ने देश चाहिँ हामी के विदेशीहरूको आक्रमणपछि लडेर सामना गर्न सक्छौँ? सेल्फ डिफेन्सको नाममा सैनिक तालिम लिएका युवाहरूलाई, युवतीहरूलाई हतियार उपलब्ध हुन सक्छ। त्यसमा पनि म त मेरो बच्चालाई सैनिक तालिम लिन पठाउँदिनँ, किनभने युद्धवादी मानसिकता हो नि। सबै मान्छे सैनिक तालिम लिन चाहन्छन्, भावुक हुन्छन्, कोही मान्छे रोगी हुन्छ, कोही मान्छे कमजोर हुन्छ दिलको, कोही इमोसनल हुन्छन्। त्यसकारण यो प्रस्तावै घातक हो। यो भ्लादिमिर जेलेन्स्कीको पथमा, युक्रेन पथमा देशलाई लानको लागि नेपालमा 15औं दलाई लामा घोषणा गर्ने, तिब्बत विरुद्ध नेपालबाट युद्ध छेड्ने, एकातिर ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टमा पुर्याएर नेपाललाई पुरै अमेरिका निर्भर बनाइदिने, नेपाललाई फेल्ड स्टेट बनाउने, आर्थिक रूपमा तबाह गर्ने। हामी हिजो गरिब थियौँ, गरिबै छौँ, गरिबै रहनको लागि एलडिसी कन्ट्रीमा हामी रहिरहन्छौँ त्यो संस्थामा भन्ने। अनि अर्थमन्त्रीको अर्को गैर जिम्मेवार अभिव्यक्ति,
तपाईँले देखिहाल्नुभयो कि नेपालीहरूले नेपालका ठुल्ठुला भ्रष्ट प्रशासक ब्युरोक्राट्स टेक्नोक्राट्स र नेताहरूले चाहिँ जति पनि कमिसन र घुसको डिल चाहिँ दुबई र सिङ्गापुर गर्दा रहेछन् भनिरहँदा दुबई र सिङ्गापुरसँगको नेपालको कूटनीतिक सम्बन्ध बिग्रिन सक्छ। अहिले त्यो भइरहेको छ। त्यहाँ पैसा त्यहाँ डिल गर्दा रहेछन् कमिसन, त्यहाँको ब्याङ्कमा राख्दा रहेछन्, स्विजरल्यान्डमा राख्दा रहेछन्, अनि त्यहाँ पार्किङ गरिएको पैसा अस्ट्रेलियामा लगानी हुँदो रहेछ। अस्ट्रेलियामा रियल इस्टेट हाउसिङ घर जग्गाको लागि लगानी गर्ने 10 टप 10 कन्ट्री मध्ये नेपाल 7औं नम्बरमा रहेछ भनेर उहाँले भन्न खोजे के यसले गर्दा के भयो भने शेष घरले लगायत अस्ट्रेलियामा लगानी गर्ने होला। केही उहाँले त के गर्नु पर्थ्यो भने त्यसरी कालो धन लाने को हुन् तिनको सूची सार्वजनिक गर्ने, कसले लगे त्यो विवरण ल्याउने र तिनलाई कारबाही गर्ने पो गर्नु पर्थ्यो। अब त्यहाँ अस्ट्रेलियामा लगानी गर्ने थुप्रै छन् अहिले आफूले कमाएर पनि, ती सब अब तिमीहरूको देशको अर्थमन्त्रीले भन्यो तिमीहरू त कालो धन ल्याउने रहेछौ भनेर उनीहरूको सम्पत्ति नि सिज हुन सक्छ, ब्ल्याकलिस्टमा पर्न सक्छन्, नेपालीहरूलाई त्यहाँबाट फिर्ता गर्न सक्छ। गैर जिम्मेवार अभिव्यक्ति। मलाई त के लागिरहेछ भने पछिल्लो समय स्वर्णिम वाग्लेका बालन शाहका सारा गतिविधिहरू नेपाललाई रसातलमा पुर्याउने, नेपाल ध्वस्त पार्ने, नेपाललाई युद्धको सुरुङमा छिराउने, उनीहरू त भाँडमा जाओस्। होइन अहिले हेर्नु त रौतहटको मोलाकालिका नगरपालिकामा चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत यो सरकारले पठाएन, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले पठाएन भनेर त्यहाँ बालन शाहको पुतला नै जलाइएछ। किन यो सरकार गैर जिम्मेवार भएको प्रमुख प्रशासकीय अधिकृत एउटा नगरपालिकामा किन पठाउन सकिरहेको छैन? तेरिका अब यिनीहरूले यो काम अब यो कृत्यहरू गरिरहेछन्। अहिले जसरी यो बालन मात्रै होइन, यो बालन आज पुण्य छ। तपाईँलाई अझै आजको चर्को विषय एउटा के छ भने कुमार राजधानी विवाहको गेटमा पुरुषले गरे आत्मदाह प्रयास। त्यो चाहिँ के रहेछ भने त्रिपुरेश्वरको राजधानी विवाहडी एक व्यक्तिले चाहिँ आत्मदाह प्रयास गरेको छ। समाचारहरूमा चाहिँ कारण खुल्न सकेको छैन भन्ने छ। तर धेरैमा के आयो भने अहिले उनले चाहिँ अब भन्नाले त्यहाँ पार्किङ गर्न नहुने ठाउँमा पार्किङ गरेका रहेछन्। त्यसपछि ट्राफिकले चाहिँ चर्को शुल्क तिराएपछि उनले चाहिँ अनि आफैलाई पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेको रहेछ। ल हो मैले भनेकै यदि चर्को शुल्क नागरिकले आफ्नो ज्यानै एउटा बाइकको लागि एउटा बाइकको जरिवाना ट्राफिक जरिवाना तिर्नको लागि बरु त्यो जरिवाना भन्दा ज्यानको महत्त्व चाहिँ कम मान्ने जस्तो अवस्था आउन थाले सरकार। तेलको मूल्य यसै त आकाशिएको छ, सीमाहीन छ, तपाईँलाई थाहा छ। त्यसमा पनि बाइक चढ्नेहरूले बाइक एफोर्ड गर्न सकेका छैनन्, सारा ट्याक्सेसनहरू छ भनेपछि यो मेसोमा अहिले आत्मदाह गर्ने गरी जसरी एउटा सर्वसाधारणलाई बाध्य गराइएको छ, यो त सबै साइड इफेक्ट देखिएको। तपाईँलाई म के भन्छु भने यो सरकार चौतर्फी सफल छ। सुकुम्बासीहरूको 4-5 जनाको मृत्यु भइसक्यो, यता अनि ट्राफिक जरिवाना कारण पनि अहिले नागरिकहरू मर्नुपर्ने स्थिति आयो होइन त? पक्कै पनि होल्डिङ सेन्टरमा भएका सुकुम्बासीको बिजोगको विषयमा त हर्क साम्पाङले तपाईलाई अब अनलाइनमा त्यहाँ हामी मेसेन्जरमा समाचार सबै पढ्नुहुन्छ तपाई? म पढ्छु, बिस्तारै सबै विषय आउँछ। त्यो भन्दा अगाडि चाहिँ मैले तपाईलाई ध्यान आकर्षण यो अलिकति पढेर यसको एकजना प्रहरी अधिकृतलाई सेल्युट गर्न मन भयो, वाह भन्न मन भयो। एकजना कैलालीको प्रहरी अधिकृत हुनुहुँदो रहेछ प्रसन्न चौधरीजी। उहाँले हिजो एउटा विद्यार्थीहरूको बिचमा उभिएर त्यो भिडियो मसँग छ, बजाउनुहुन्छ एकचोटि? मैले लिंक पठाएको छु, बजाउँछु। शाबाश प्रसन्न चौधरीजी, तपाईले भनिदिनु भएछ सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी हो, हामी बालनको प्रहरी होइन भनिदिनु भएछ। उहाँको फोटो पनि छ, भिडियो लिंक पनि आएको छ, भिडियो लिंक पनि छ। म त्यो मैले सेभ पनि गरेको छु। एकचोटि म तपाईलाई यो फोटो पनि देखाउन चाहन्छु। ल हेर्नुहोस्, वाउ, त्यो बहादुर अधिकृत अरूले हिम्मत गर्न सकेका छैनन्, तर सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीलाई धन्यवाद। हर्क साम्पाङज्यूले पनि अब सायद बधाई शुभकामना दिनुहुन्छ। तपाईँलाई विभेद गरेर अहिले त्यहाँ इलाका प्रहरी कार्यालयबाट जिल्लामा तानेको भन्ने सुनियो, हामी पनि एक दिन सत्तामा आउन सक्छौँ। तपाईँ जतिको व्यक्ति पुरस्कृत हुनुपर्नेमा तपाईँलाई अहिले विभेद भएछ। एउटा भिडियो पनि छ, फेरि यहाँ त एआई जेनेरेटेड भन्नुहान के भन्नुहान होइन, त्यसकारण त्यो होइन है भन्नको लागि मसँग एउटा भिडियो पनि छ। म तपाईँलाई यो अलिकति देखाउन पनि चाहन्छु। ल सुन्नुहोस्, ल हेर्नुहोस् यहाँ। ल हामी बालिनको पुलिस पनि हामी नेपाल पुलिस हो। अन्याय र अत्याचारमा परेकालाई चाहिँ न्याय दिलाउने पुलिस हो यो नेपाल पुलिस हो। ल हेर्नुहोस्,
उहाँले स्पष्ट रूपमा हामी बालनजीको पुलिस होइन भन्नु। अब यो त सत्य कुरा गरे हो नि। प्रधानमन्त्री आउँछ जान्छ त्यो 2 दिनको पाहुना होला, तर इन्स्टिट्युसन त रहन्छ। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको अत्याचार भएको छ, दमन भएको छ, चौतर्फी रूपमा बालन तन्त्र लगाइएको छ, देशलाई फेल्ड स्टेटमा लाने, 5 खरब रुपियाँ यहाँ सेयर मार्केटमा पब्लिकको गुमिसकेका छ। होल्डिङ सेन्टर त एउटा जीवित नर्क जस्तो थियो। त्यहाँ खाना खान नदिएर खेदिएका सुकुम्बासीहरू क्रन्दन चित्कार गरिरहेका छन्। उनीहरूको चित्कार हेर्नै नसक्ने अवस्थामा पुगिएको छ। यस्तो अवस्था छ, मध्ययुगीन बर्बरता। यहाँ तपाईँले भन्नुभयो यहाँ आत्महत्या गर्न आएको व्यक्तिको फोटो पनि आएको छ, तपाईँले पठाइदिनु भएछ। अब यो हेर्न सकिँदैन। उनको अब स्वास्थ्य अवस्था बिग्रिँदो छ, भगवानसँग कामना गरौँ उनलाई केही नहोस्। अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँले अब अमरेश कुमार सिंह पनि चीन पुगिसकेछन् 4 दिने भ्रमणमा। सम्भवतः मनिष झा, अमरेश कुमार सिंहहरू अब त्यहाँ रहँदैनन् होला। रवि लामिछानेले पनि म सहन्न अन्याय, अब म एकदम के हो अमरेश कुमार सिंह चीन किन गए पुण्य सर? यता स्वयम्भूको एउटा स्कुलमा अब दलाई लामाको हैन जन्मोत्सव मनाइए पछाडि एकाएक चीन हानिएको कुराहरू आइराखेका छ। नयाँ ढङ्गको राजनीतिक समीकरण बन्न सक्ने अब राष्ट्रसभा फुट्दै छ भन्ने हिसाबको बजारमा हल्ला पनि छ, के भन्नुहुन्छ? होइन, यसमा त यस्तो हो, तपाईँको अमरेश कुमार सिंह कुनै गतिला मान्छे होइनन्। कुनै देशको लागि उनी खबरिलालको काम गर्थे। प्रयोग हुन चाहने मान्छेमा प्रयोग त गर्छ शक्ति केन्द्रले। अब त्यसमा पनि रासोपाले खुल्लम खुल्ला, यही रासोपाको सरकार, बालन सरकार हातमा टिओबीको ट्याटु खोप्नेहरूले शनिबार आइतबार पनि अफिस खोलेर जसरी त्यहाँ खुल्लम खुल्ला एक हिसाबले भन्नुपर्दा दलाई लामाको जन्मोत्सव मनाउन भूमिका खेले। विदेशी कूटनीतिज्ञहरू जस्तो फ्रान्सको राजदूत, अमेरिकाको कार्यवाहक राजदूत त्यहाँ पुगे। त्यो अवस्था हेर्दा नेपाल पुरै तपाईँको संलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त गर्दै अगाडि बढेको देखिन्छ। त्यस कारणले अमरेश कुमार सिंह अब सम्भवतः चीनबाट केही मन्त्रणा लिएर आउँछन्। अब मैले सुनेको त उनलाई गिरफ्तार गर्न खोजिँदैछ। त्यो ठाउँमा उनको सांसद पद खाइदिएर भविष्यमा गगन थापालाई उठाएर जिताएर ल्याउने प्लानमा छ। रवि अभिनय त कवि नै शैलीमा दाम्रो चढाइरहेका छन्। रविले बालनलाई बर्खास्त गर्नको निम्ति हुनसक्छ भोलि निकिता पौडेललाई 6 महिने मन्त्री बनाइदिए भन्नान्, जीवी राईलाई सहकारी मन्त्री बनाउनु पर्यो भन्नान् उनले। बालन त्यो मान्नेवाला छैनन्। नमानेपछि बालनको अगाडि 2टा बाटो, उनले संसदमा गणपूरक संख्या पुर्याए, सामदाम दण्डभेद नीति होइन पुण्य सर। राष्ट्रसभामा त जस्तो महाधिवेशन जसरी 7, 8, 9, 10, 11, 12 सम्म भयो, त्यसमा चाहिँ राष्ट्रसभा का भनौँ त्यहाँ उम्मेदवारहरू भनौँ त्यहाँका नेता कार्यकर्तालाई चाहिँ एक ढङ्गको भन्नाले त्यो विधानको पार्टीको विधान बाँडिएको रहेछ। तर एकाएक अस्ति सोमबार चाहिँ अब अलिकति त्यहाँ थपेर यो भन्नाले अब अर्थमन्त्रीले छेडखानी गर्ने के गरे भन्ने कुराहरू आइराखेका हुन्थ्यो नि, त्यस्तै तरिकाले विधानमा पनि एक ढङ्गले छेडखानी गरेर पहिला घरसम्म मात्रै थियो, पछि ङ र च थपेर चाहिँ अनि त्यसपछि चाहिँ अनि बालनको अधिकार सङ्कुचित गर्न खोजिएको होइन। पार्टी सभापतिको मार्ग निर्देशनलाई अवज्ञा गरे, नीतिगत निर्देशन नमानेदेखि स्वतः पदमुक्त हुने व्यवस्था थपिएको भन्ने कुरा आएको छ। नीतिगत निर्देशन भने यो विश्वकै त्यो विधान पहिला पत्रिक त हुने अवस्थाहरू तपाईँलाई म होइन, त्यो भइसक्यो। हाम्रो अस्ति कुरा भएको छ, त्यो सभापतिको निर्देशन नमान्दा भन्नाले एकाएक। अनि त्यसपछि अहिले ज्वाला सङ्ग्रौलाले होइन, सबैले अब प्रकाश पाठकले अब जगदीश खरेल सबैले सरकारको विरोध गरिराखेका छन् कि कसरी हेर्नुभयो तपाईले? होइन, अब उनीहरू रविको निर्देशनमा उत्रिसके। यिनीहरू यो बाबा यो त रवि र बालनको फ्यान क्लबको अपवित्र साँठगाँठ हो। यो फ्यान क्लबको एकता हो। यो एकदमै तपाईँको कमजोर रसायनले टालेको छ। यसमा तपाईँलाई मैले भन्दैछु, अब रविले केही प्रस्ताव राख्नेछन्। आफ्ना कोटरीका मान्छेलाई, फाइदाका मान्छेलाई उनले राजदूत मन्त्री बनाउन खोज्नेछन्। त्यो बालनले अस्वीकार गरेपछि उनी हटाउन थाल्नेछन् सभापतिको निर्देशन नमाने नाउँमा। त्यसमा रवि लामिछानेलाई नै सेन्ट्रल जेल वा नखु पुर्याउनको लागि बालनसँग अदालत चमत्कार गर्ने क्षमता छ। उनले मुद्दाको डेमोक्रेसीको तरबार जो झुन्डिएको छ त्यसलाई ब्याउताउन सक्छन्। सर्वोच्चबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता नलिने र राजधानी मुद्दालाई फेरि ब्याउताउने उनको प्रयत्न हुनेछ। त्यसले रवि लामिछानेलाई उनको पद खोसुवा गरेर सेन्ट्रल जेल वा नखु पुर्याउन सक्छ। अर्कोतिर तपाईँको त्यसो नभएमा
उनले साम दाम दण्डभेद नीति प्रयोग गरेर सत्ता प्रयोग गरेर पार्टी र संसदीय दलमा बहुमत पुर्याउनेछन् वा 2 मध्ये 1 मा बहुमत पुर्याउनेछन् रवि हेरेको हेरै हुनेछन् त्यो पनि गर्न सकेनन् भने संसद विघटन गरिदिन्छन् उनी मध्यावधिमा जान्छन्। यहाँ मैले सुनेको त रवि त रोल नम्बर 4 मा छन् रे 1 नम्बर यिनै बालेन शाह। अब यिनको काम पुरा भयो फत्ते भयो वा यिनीबाट काम थप लिन सकिएन भने अल्टरनेटिभमा अमरेश राई दीपक भट्टको साझेदार बिचौलिया भ्रष्ट साबित गरेर थुन्ने त्यो ठाउँमा उनको पद खाइदिएर गगनराज जिताएर पुनः ल्याएर रोल नम्बर 2 बनाउने अल्टरनेटिभमा एउटै त हो डिप स्टेटकै हिस्सा त हुने यिनीहरू फेरि अनन्य सम्बन्ध पनि छ। अनि त्यो पनि सम्भव नभए अर्को पानी बाँडुवा मान्छेलाई ल्याएर बनाइदिने बल्ल रविको पालो हो। त्यही भएर भारत भ्रमणको असर हो राष्ट्रसभाको संशोधित विधान। भारतले अब बालेन शाहले नेपालले भारतको भूभाग मिचेको छ भनेर चाकडी गर्दा पनि बालेनलाई त्यति नपत्याएको देखियो। हुन त यो गरिब दुखी सुकुम्बासीको आँसुले यी सबलाई पोल्छ, रविलाई पनि पोल्छ सबैलाई, किनभने यो दुधको साथी बिरालो हुन्, यी कोही भन्दा कोही कम छैनन्, सबै अमानवीय हुन्, सबै यिनीहरू भने देशलाई भाँडमा जाओस् भन्ने अराजनीतिक समूह हो। त्यही भएर विचारहीन सिद्धान्तहीन राष्ट्र विरोधी निरङ्कुश तानाशाह एकदमै क्रूर स्वभावका यिनीहरूले अहिले सुकुम्बासीलाई मानवता विरोधी अपराध गरेर कुनै युद्ध सरदारलाई पनि यति प्रताडना दिँदैन। हैन माइती घरमा आज पनि हेर्नुस् त, माइती घर आज पनि डोजर आयो बस्तीमा सुकुम्बासी शास्तिमा बालेन सरकार मस्तीमा भन्ने नारा सहित अब भनौँ न माइती घरमा विद्यार्थीहरूले विरोध प्रदर्शन गरेर रहेछन्। त्यो त स्वाभाविक हो नि, खुकुरीको चोट अचानक थाहा हुन्छ, किरा परेको खाना दिए, त्यत्रो अमानवीय व्यवहार भयो। अहिले 25,000 पनि उनीहरूको बैंक खातामा गएको छैन भन्ने कान्तिपुरको रिपोर्टिङ छ। यहाँ हर्क साम्पाङले अनलाइन खबरको एउटा भिडियो पनि सेयर गर्नु भएको रहेछ। हो आवासी छ बिचरा, हेर्नु त कत्रो मानवता विरोधी अपराध के रहेछ पुलिस छोडेको भुसिया कुकुरलाई भन्दा तलतिर गरेर छोड्यो, हिजोदेखि खान दिएन। अब अन्तिम उपाय भनेको मैले 1 लिटर मोटी तेल पेट्रोल किनेर राखेको छु, क्यान्टिनमा आएर भात बन्द गरिदिनु भनेर छ। अनि भात बन्द गरेपछि यिनीहरू आफै जान्छ अरे। बालेनको छोरी ब्रिटिस स्कुलमा पढ्छ, मेरो भन्दा 2 महिना कान्छ बजाछ मेरो छोरीले। एउटा चाउचाउको पाकेट बोकेर हामीलाई हेर्नु त यस्तो रुवाबासी हेर्नुहोस् भनेपछि यो ढङ्गको मानवता विरोधी अपराध। सुकुम्बासीहरू शास्तिमा छन् हैन, उनीहरूको सुकुम्बासीहरू यसरी रोइरहेछन्, उनी मस्तीमा छैन हैन पनि। हैन, सुकुम्बासीले सिंहदरबार जलाएनन्, BICC जलाएनन्, अमेरिकी युथ काउन्सिलको मेम्बर भएनन्, अथवा सर्वोच्च जलाएनन्, सहकारी ठगेनन् भन्दै बा उनीहरू जस्ता सोझा सिधा उनीहरूका चेलीबेटीहरू विदेशमा विवाह गरेर बसेका छैनन्, उनीहरूले झुक्क्याएका छैनन्, काटेका छैनन्, कुटेका छैनन्, मारेका छैनन् भन्दै बा उनीहरूलाई मध्ययुगीन बर्बरता थोपर्न मिल्छ। श्राप लाग्छ, पोल्छ, अवश्य पनि पोल्छ। सुकुम्बासी गरिबको आँसुले पोल्छ। तिनको आशीर्वादले हर्क साम्पाङज्यू हामीलाई पुस्तौँ पुस्तासम्म राम्रो गर्नेछ। हेर्नुहोस्, म त सुरुदेखि नै आँसुका बगेन्द्र धारा बगाएको मान्छे, यो पीडा म हेर्नै सक्दिनँ। खान पाएका छैनन्, 2 दिनदेखि तपाईँको पानी पनि दिएको छैन। यो पाप एक त बादर लड्ने भिरमा चुनाव बगरमा लगेर लालफुर्जा नामक एउटा खोस्टो कतिलाई फ्याँकिएको छ। उनीहरूको मानवीय जिन्दगी के हुन्छ? त्यहाँ उनीहरूको जबको साइट छ, उनीहरू त्यहाँ काम गर्थे, उनीहरूमाथिको जुन नर्क खसाल्ने काम भएको छ, पाप लाग्छ, सरकार पाप लाग्छ। हैन, रवि लामिछाने भन्दैछन् हैन म सुकुम्बासीको विषयमा गम्भीर छु भनिरहेछन्। गम्भीर भएको भए त हो कदम चाल्नु पर्यो नि, तुरन्त नीतिगत निर्णय गराउन नीतिगत निर्देशन दिनुहोस् त, यो स्टप, यो काम तुरन्त। अब हुन त सबै कुरो भत्किसकेको छ, बिग्रिसकेको छ, ध्वस्त भइसकेको छ, उनले गर्ने पनि केही होइन। त्यही भएर हर्क साम्पाङले लामो स्ट्याटस लेखेर यो सरकारलाई इतिहासकै नालायक सरकार भन्नुभएको छ। म पढिबाची सुनाउँछु है त, उहाँको स्ट्याटस सुनौँ। अब उहाँले यति संवेदनशील कुरा गर्नुभएको छ हर्क साम्पाङज्यूले, एकचोटि उहाँको स्ट्याटस पनि पढेर सुनौँ, पढिबाची सुनौँ। यहाँ उहाँले लेख्नुहुन्छ, संसारकै नालायक प्रधानमन्त्री हाम्रो जो यहाँ 10 घण्टा 9 घण्टा अगाडि उहाँले लेख्नु भएको रहेछ। हर्क साम्पाङ रिभोल्युसनमा छ, संसारकै नालायक प्रधानमन्त्री हाम्रो जो सदनमा आएर जनताको प्रश्नको सामना गर्न सक्दैन, जनताले सोध्न चाहेको प्रश्नको उत्तर दिन वाञ्छनीय ठान्दैन, आफूलाई सार्वभौम संसद भन्दा ठुलो सम्झन्छ, अलेक्जेन्डर दि ग्रेट जस्तै। जनताको पक्षमा बोल्दा, सार्वभौम लोकतन्त्रको पक्षमा बोल्दा गाली खाने देशमा अन्धभक्त र चम्चाहरूले यो खाले प्रधानमन्त्रीलाई जन्म गराएका हुन्।
दोष प्रधानमन्त्रीको हो या उनलाई प्रधानमन्त्री बनाउने जनताको अन्ध समर्थकको त्यो इतिहास चाहिँ मूल्याङ्कन गर्नेछ। आज सुकुम्बासी अव्यवस्थित बस्तीहरूमा छाती पिटी पिटी रुँदा पनि प्रधानमन्त्रीलाई स्याबासी र आत्महत्या गर्दा पनि धन्यवाद दिने समर्थक गरेर म केही भन्दिनँ। विवेक गुमेपछि मान्छे पशु वा निर्जीव वस्तुमा के फरक हुन्छ र? अब मलाई आयरल्यान्डको संसदीय मैत्री सम्बन्धको संयोजन गर्ने जिम्मेवारी दिएको छ। म सबैभन्दा पहिले त्यो देशको कार्यकारी प्रमुख, यो देशको कार्यकारी प्रमुख सांसदप्रति जवाफदेही छन् या बालनजीकै कायदा त्यहाँ पनि छ भनेर सोध्नेवाला छु। के आउने रहेछ जवाब? म साभार गर्ने नै छु। दुनियाँमा काहीँ नभएको अभ्यास हामीले गरिरहेका छौँ। यो निरङ्कुशताभित्र लोकतन्त्रको टाँचा देखाएर सुशासनको कल्पना गर्नु भनेको सर्वथा गलत हो। बालनको विरोध गर्छ भन्नेहरूले बुझ्नु पर्ने कुरा के हो भने बालनले आफ्नो जिम्मेवारी पुरा गर्न सकेको छैन। त्यसैले हो खबरदारी र विरोध मेरो। लोकतन्त्र नै जनताको शासन हो। विधि नमान्ने हो भने लोकतन्त्र रहँदैन। विधि मान्ने पहिलो जिम्मेवारी प्रधानमन्त्रीकै हो। तर प्रधानमन्त्रीको पारा हेर्दा विधि न सिधि अन्ध समर्थकहरूले एक दिन देश लिलाम गर्दा पनि अनुमोदन गर्ने पक्का छ। जब नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति, निर्लज्ज अभिव्यक्ति दिने प्रधानमन्त्रीको पुष्टि गर्दै नेपालले फर्काउनु पर्ने जमिन खोजी हिँड्छ, जसले जे भन्नुहोस् हामी यस्तै त हो नि ब्रो भन्दै उहाँले बेग्ने पनि गर्नुभएको छ। यो भिटेनको गीतको लय पक्रिएर मैले पनि केही समय अगाडिदेखि यो सरकारमा खानपिन बिग्रिएका मान्छेहरू हामी यस्तै त हो नि ब्रो सहीमा डुक्रीमा हुन्छन् भनेका थिए। देश जनता विकास समृद्धिको पक्षमा हिलोबा चटाई बगुन्द्रीमा बसेर उहाँले महान योगदान गर्नुभएको छ। हर्क सम्पाज्यू तयार हुनुहोस्। अब प्रधानमन्त्री बन्न म प्रधानमन्त्री बन्छु, म देश सम्हाल्छु, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङको सपना पनि तपाईँले पछ्याइरहनु भएको छ। अब त्यो सौभाग्यले तपाईँलाई पिछा गरोस्, तपाईँलाई प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त होस्, तपाईँको भाग्यमा त्यो लेखिएको होस्, हामी यो भन्छौँ। अब पत्रकार वीरेन्द्र जैरूले पनि अब यो भन्नाले यो आत्मदाह गर्ने पुरुषको बारेमा लेखा रहेछन्। उनले के लेखा रहेछन् भने राजधानी विभाग अगाडि मुगुका 25 वर्षीय गणेश नेपालीले आफ्नो ज्यान लिने प्रयास गरेको घटनालाई धेरैले महानगर प्रहरीले बाइकमा व्हील लक लगाएको विषयमा जोडेर हेरिरहनु भएको छ। तर यो घटनालाई त्यति मात्र सीमित गरेर हेर्नु उपयुक्त नहोला। तर बाइकमा व्हील लगाएपछि नै उनले आत्मदाह गरेको चाहिँ रहेछ है सायद। तर यो घटनालाई त्यतिमा मात्र सीमित गरेर हेर्नु उपयुक्त नहोला। सायद उनी लामो समयदेखि उनी गहिरो मानसिक तनाव वा व्यक्तिगत सङ्घर्षबाट गुज्रिरहेका थिए। सम्भवतः महानगरको कारबाहीले ट्रिगर गर्यो। त्यो व्हील लक लगाएपछि उनी झन् तनावमा भए। अब खाने खर्च छैन, कसरी जेनतेन अब भनौँ न घरमा चामल तरकारी किन्ने पैसा थिएन होला। त्यसमाथि फेरि कति अहिले चर्को भनेर आत्तिए उनी, सायद आत्तिए होला होइन। सम्भवतः महानगरको कारबाहीले ट्रिगर गर्यो, त्यसले उनको संयमताको बाँध तोडिदियो। एउटा मानिस जब मानसिक रूपमा निकै कमजोर अवस्था हुन्छ तब बाहिरी एउटा सानो चोटले पनि उसलाई ठुलो आघात पुर्याउँछ र यस्तो निर्णय लिन विवश गराउँछ भन्ने कुरा गरेका छन्। सही कुरा हो, वीरेन्द्र जैरूजीले ठिकै भन्नु हो, उहाँलाई धन्यवाद छ। हेर्नुहोस्, मान्छे बौलाइसक्यो, यहाँ मान्छे तबाह भए, बर्बाद भए, देशै डिप्रेसनमा डुब्ने बेला भइसक्यो। देश अस्तव्यस्त छ। देशमा केही मान्छेलाई पक्रिएर चकाचौध गर्दै भए केही हुनेवाला छैन। देशको आर्थिक अवस्था चौपट भइसकेको छ। विदेशी मुद्राको सञ्चितले हिजो 22 महिनाको आयात धान्थ्यो केपी शर्मा ओलीज्यूको पालामा, अहिले 7-8 महिनाको पनि धान्दैन। असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध सरकारले जुन चलखेल गरेको छ, फ्री तिब्बतलाई स्पेस दिन खोजिरहेको छ। दलाई लामाको कथित जन्म जयन्ती मनाउने या प्रपञ्च सांसद क्षितिज थेबेले त आपत्ति जनाउनु भएको छ। आपत्ति जनाउनु भयो। अर्को कुरा, बीबीसी नेपाली सेवामा गएर हेर्नुहोस्, अमेरिकाले उनीहरूको कथित तिब्बतीहरूको 30,000 अमेरिका र अमेरिकन र युरोपियन युनियनले 30,000 शरणार्थीको मानवाधिकार व्यक्तिगत सुरक्षा खोजेको छ। उनीहरूलाई नागरिकता लगायतको सुविधा दिनकै लागि हातमा टिओबीको ट्याटु खोपेर बाइक पड्काउँदै हिजो हिंसामा संलग्न भएका मान्छेलाई पनि मन्त्रीमण्डलमा सामेल गराएको छ। र एकातिर चीनले असल छिमेकीको सम्बन्ध नबिगार्नु भनेर चेतावनी दिइरहेको छ। अर्कोतिर अमेरिकाले तिमीहरूको बैंक खाता रोक्का गर्छौ, तिमीहरूलाई बर्बाद बनाउँछौ यदि तिब्बतीलाई फ्यासिलिटी दिएनौ भनेर उसले भनिरहेको छ। अब अमेरिकाले डिप स्टेटले भारतले जुन स्वार्थका साथ यिनीहरूलाई सत्तामा पुर्यायो त्यसको त ब्याजको स्याजसहित यिनीहरूले असो उपर गर्छन्। नेपाललाई बर्बाद बनाउने हो। नेपालमा महँगी बढ्यो, भ्रष्टाचार बढ्यो, गरिबी बढ्यो, यो त देखिएको कुरा हो। यहीँनिर अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिमा अहिले के भन्दैछन् भने हिजो गगन थपा स्वास्थ्य मन्त्री हुँदा र केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जस्तो एउटा परिवारले 35 सय तिर्यो भने 1 लाखसम्मको 1 वर्षभित्र भन्नाले 1 लाखसम्मको
भनौँ ल हेल्थ इन्सुरेन्स स्वास्थ्य बिमा थियो। आज यिनै अर्थमन्त्री डाक्टर स्वर्णिमाले के भन्छन् भने 3500 तिरेर 1 लाखसम्मको इन्सुरेन्स कहीँ धान्छ भन्ने कुरा गरेका थियन्। अब 1 लाख इन्सुरेन्स 1 लाखै पैसा आउने हो भने त किन मान्छेले इन्सुरेन्स गर्थ्यो? होइन, हिजो चाहिँ इन्सुरेन्सको पक्षमा घाँटीको नसा फुलाएर भाषण ठोक्ने अराजनीतिक होइन, कुनै मान्छे त 3500 तिरे पनि 1 रुपैयाँ पनि खर्च नहुन सक्छ नि, किनभने 1 वर्ष अब बिरामी नै नहुन सक्छ नि त त्यो मान्छे। अब चेकिङ गर्ने चेकअप गर्ने अवस्था नै नहुन सक्छ भने राज्यलाई त त्यो फाइदा भयो होला नि त। उनले के भन्यो भने 1 लाखै सबैले खर्च गरिरहन्छन् जस्तो यो यिनी अर्थमन्त्री भन्छन् एकदमै पढाए एडिबीमा जतासुकै काम गराए सब विश्वविख्यात अर्थमन्त्री भन्छन् कतिपयले, लास्टमा यिनी सामान्य हिसाब पनि जान्दैनन्। सर्वाधिक नालायक, किनभने 3500 तिर्ने सबैले 1-1 लाखको त उपचार गर्दैन होला नि त। पहिले 500 को मात्रै गर्न सक्छन् 1 वर्षभित्र। बुझिसके के यो कुरा सबैले बुझेका छन्। सामान्य कारिन्दा हुने नि र आफ्नो बस आउँदा सलाम गरे, एडिबीको लोन खाने, बिआरआई अन्तर्गत खरबौँ रुपियाँ नेपालमा आउन नदिने, दैलेखको दुलोमा पेट्रोलियम पदार्थ उत्खनन हुन नदिने व्यक्ति हुन्। हो, बिमा भनेको के हो भने त्यो एउटा कन्डिसनल कुरा हो। स्वास्थ्य सेवा बिमा तिरेका सबैले त्यो हेल्थ इन्सुरेन्स लिँदैनन्, त्यो आवश्यक पर्दैन। अधिकांशको पैसा यत्तिकै रहने हो र त्यसैबाट पीडितहरूलाई दिने हो भने हेल्थ इन्सुरेन्सको कन्सेप्ट त फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि छ। त्यसकारण यिनी भनेको रामशरण भन्दा पनि गए गुज्रिएको नालायक अर्थमन्त्री हो। प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री सबै असफल भइसके। यिनीहरूको असफलता त निश्चित छ, यिनीहरू त डुब्छन्। यी डुब्दा देशलाई नडुबाउन्, यी खरानी हुन्छन् भने देशलाई खरानी नबनाउन्। हाम्रो चिन्ता यही हो। हजुर, अब एमाले सांसद थिति थेबेले अब आज संसदमा उठाउनु भएको छ बालेनको गाडी दिने, कमल मालपानेलाई राजस्व सलेमा उन्मुक्ति दिने अनि 100 रुपियाँ एउटा गरिब नागरिकले सामान किन्दा भन्सार लगाउने, यस्तो कसरी न्यायसङ्गत हुन्छ भन्नुभएको छ? कसरी यो कुरो उठाउनु हो थेबेजीले, उहाँलाई धन्यवाद छ। यो समयोचित आवाज हो। अब यस्तो हो के नातावाद, कृपावाद, फरियावाद चरम रूपमा चलेको छ। तपाईँलाई मैले भनिहालेँ कम संवेदनशील कुरा छ। नेपाल त भू राजनीतिक चेपुवामा गयो। हिजो 7 जना चीनको लागि राजदूतहरूले नेपालमा के हुँदैछ, यो परराष्ट्र सम्बन्ध ध्वस्त भयो, भू राजनीतिक सन्तुलन खल्बलियो भनेर चिन्ता व्यक्त गरिरहनु भएको छ। र म यति भन्छु कि अब रवि लामिछानेले यो सरकार गिराउन प्रयत्न गर्छन्। रासपा आफै विभाजित हुने खतरा बढ्यो। अब गणेश कार्कीले स्ट्याटसै लेखेर हिजोको सहमतिबाट ब्याक हुनुपर्छ कि क्या हो भनेर बालेनलाई उक्साइरहेका छन्। अब ज्वाला बहिनी पनि रिसाइरहनु भएको छ। उनीहरूको बिचमा गुटबन्दी भइसक्यो, फ्याक्सन भइसक्यो, उनीहरू मिलेर नजाने अवस्था पुगिसके। यो विभाजनको सङ्घारा पुगिसक्यो। रवि बालेन कुकर्म यिनीहरूले गरिब विरुद्ध देश विरुद्ध गरेका छन् नि। देशले मिच्दै नमिचेको सीमा मिच्यो भनेर वक्तव्यबाजी गर्ने प्रधानमन्त्रीलाई हर्क साम्पाङले विश्वकै नालायक प्रधानमन्त्री भने हो। किनभने विश्वमा अहिले संयुक्त राष्ट्रसङ्घ दर्ता भएको 211वटा देश, कुनै पनि यस्तो देश छैन जसले चाहिँ तपाईँलाई म प्रष्टि भन्छु जसको प्रधानमन्त्री वा राष्ट्रपतिले आफ्नो देशले अर्काको सीमा मिचेको भनेको होस्। त्यसकारण यो आपत्तिजनक छ र यो सरकार फेल भइसक्यो। यसले फेल्ड स्टेट बनाउन नसकोस्, यो अगाडि नै आन्दोलन, विद्रोह वा मध्यावधिको सम्भावना देखिन्छ। यही हो कुरा। अब के छ अब सरकार बारे अब जाँदै केही भन्नुहुन्छ? सुझाव सल्लाह केही? किनभने तपाईँले धेरै बोल्नु भएको छ, अब आलोचनात्मक चिज सहित तपाईँले बोल्नु भएको छ। यो सरकार युवाहरूको सरकार पनि हो, तपाईँ पनि युवा, त्यो हिसाबले आज सकारात्मक सन्देश पनि दिनुहुन्छ कि? होइन, सकारात्मक सन्देश सुन्नै चाहँदैन सरकार। कुनै के जातिलाई पुराण सुनाए जस्तो हुन्छ, अति नै विष हुन्छ भने नबोल्नु नै राम्रो। अब मलाई लाग्छ यो सरकार विनाशकालले विपरीत बुद्धि बाटोमा हिँडेको छ। यिनीहरूलाई गरिब दुखीको श्रापले पोलेको छ। यिनीहरू झन्झन गल्ती गर्दै गइरहेका छन् र देशलाई चाहिँ जोगाउनु पर्यो सबै मिलेर। देश ठुलो कुरो हो। त्यो स्याबास भन्छु नेपाल प्रहरीका ती बहादुर अफिसर चौधरीलाई जसले हिम्मतका साथ यो सरकार बालेन सरकार होइन, यो प्रहरी बालेन प्रहरी होइन भनेर भन्न सके। उनी त वास्तवमा पुरस्कारका लायक थिए तर उनलाई तिरस्कार गरियो, उनलाई सजाय दिइएछ। म यही भन्छु। हजुर, आज एक प्रेस मिटमा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले हर्क साम्पाङको खुलेर प्रशंसा गर्नुभएको छ। कतिपयले चाहिँ केही न केही कामै नलाग्ने ठाउँमा पुल बनायो भन्नेहरूलाई उहाँ गएपछि एकदमै यो त एक गाउँबाट अर्को गाउँ जोड्ने रहेछ, त्यहाँ खोलामा भेलबाडी बग्ने रहेछ वर्षायाममा,
अब महाकालीमा त अब भारतसँग अलिकति विवाद भन्नाले एक ढङ्गले भन्दाखेरि भारतले अनुमति नदिकन सरकारी तहबाट त सक्दैन भने एउटा नागरिकले कसरी गर्न सक्छ? हर्क साम्बाङले नेपालीको मन जोड्ने काम गर्यो भने खुलेर प्रशंसा गर्नुभएको छ डाक्टर सुरेन्द्र केसीले। यसमा के भन्नुहुन्छ पनि सर? यसमा उहाँलाई धन्यवाद। उहाँ आफै पनि पुग्नुभयो नि त, उहाँले स्थलगत अध्ययन गर्नुभयो, त्यहाँको फिजिबिलिटी, आवश्यकता पनि बुझ्नुभयो, त्यहाँको भू राजनीति बुझ्नुभयो, सबै बुझ्नुभयो। उहाँको खरो स्पष्ट विचारको लागि डाक्टर केसी सरलाई धेरै धेरै धन्यवाद। हस्, यो महत्त्वपूर्ण सम्वादमा धन्यवाद तपाईँलाई।